ल फाइनली गाइस हामी घले गाउँको प्रवेश द्वार निर छ हैन त गाडी स्टेशन यतै रहेछ हैन हेर्न सक्नुहुन्छ घले गाउँ मिसेस रीता रीता जी के भनिदिनुस् न कस्तो अनुभव भयो तपाईले यहाँ सम्म आइपुगेर एकदमै रमाइलो एकदमै हैन रेशम पार्ट्स रेशम पार्ट्स कस्तो अनुभव भयो त तपाईले यहाँ सम्म आइपुग्दा घले गाउँ हामी इन्ट्री भइसकेको छ अहिले यहाँ सम्म आउँदा अब रमाइलो भयो भन्नु न धुल अलिकति खाइयो त्यही हो अरु त सब ठीक छ सीजन बबाल लाइरा छ दामी छ दामी नै हुन्छ होला खतरा देखेर त भुजुङ हैन त हामी अब फाइनली गाइस अब हामी भुजुङ तिर जाँदै छौं बेलकै त अनि आएर घले गाउँ बस्ने प्लान छ हाम्रो चाहिँ अहिले घले गाउँबाट जाँदै छौं हामी सब जना हैन गणेश पाठ कस्तो भइराछ तपाईलाई अहिले खासमा भन्नु पर्दा हैन प्रब Oye, imal bobal. Oye, welcome to Ghaun Pokhara. Pokhara ke guys. 6-7 ghanta ko yatra basi aba bhujung tira lagdai chhau bhakharai ghale gaun katiyo. Aba tesai ho. Aba ko 1 ghanta adha ghanta ma puginchha hola bhujung tira ni. Guys haru eta chha. Eta hamro dai huncha. Hello, heartily welcome to village Bhujung. Bhujung community, homestay, tourism, management community. Rest some, Gurung. Yes, please. Rest some. Bhujung ko chisho pani piune kram ma haina
Tulia, the taller is I, no? Yeah. सामान हेबाट होदा यो सालले सु बिजुली ग्यार चले ल्याउने त उ त्यो गोडतिर जान भए दु खान पाइन्थ्यो यार ए हेबाट हो अब जुम्बाट हामी फ्रन्ट लाइनमा यहाँ बसेर त फोटो खिच्ने हो झर्ना खतरा छ गाइस तलतिर हामी हैन फेरि पनि रिटर्न हान्नु पनि हामी फाइनली गाइस हामी पसल भित्र छिरेको अवस्था Hello. Sab jana Guys, good man, so timmy. Why not? Arko, no, how timmy? Timmy, my life, for lay, no, man, for me.
Back again. Ghale Ghaun hai phir pani. Yeah, hello bad, hello. Hello bad. Ghaanti sugera tana bo. Hello, hello. Dating jaane ke phirne timro kheti paati. अहिले चाहिँ हाम्रो गाइजहरू धेरै भएको छ होइन होइन ल गाइस हाम्रो बस्ने ठाउँ चाहिँ होइन यता चट्ट होटेल छ यता आगो सागो फुक्ने कार्यक्रम भइरहेछ हाम्रो चट्ट यहाँ अब फायर हानेर बस्नुपर्छ एकछिन बसौँ बसौँ दाइ ल